पानीपुरी खण्डमा अचम्म तपाईँ देख्न सक्नुहुन्छ, यहाँ पानीपुरीको कम्पिटिसन हुन लागेको छ। फिल्ममा चाहिँ क्यारेक्टरमा आउने होइन, रियल लाइफमा त दादा बहिनी। उसलाई देख्ने बित्तिकै मिस गरेँ किनकि ऊ पनि हारेको थियो। थ्री चाहिँ हेरिनँ मैले, थ्री आएको थियो र होइन, टू पछि सिधै फुवाउँछ थ्री त होइन, चाना त छ। काम गर्नु वान टु वर्क विथ हर अनि त्यही नै हो। अघि नै गरिसक्नु भयो त। सो गुड, ओके, थ्याङ्क। नमस्ते, तपाईँ हेर्नुहुन्छ डिभाइन म्युजिक र म चाहिँ त्रिषा, र आज मसँग मेरो दुईजना यहाँ एकदम प्यारा प्यारा भाइ बहिनी हुनुहुन्छ। म को हजुर? त्रिषा मुसी हो। मेरो नाम चेन्ज भएन है? भएन, कहिले हुँदैन। आज हामी के गर्दैछौँ? इन्टरभ्यू लिन आउँदै हुनुहुन्छ नि। ओके, फर्स्टमा त म स्वागत गर्छु तपाईँहरूलाई। हाम्रो एन्जल राई एकदम ट्यालेन्टेड चाइल्ड एक्टर, त्यसपछि हाम्रो एकदमै ट्यालेन्टको खानीको एकदमै खानी भन्छ नि, एउटा खानी भन्छ नि त्यो खालको मेरो भाइ अनुभव मुसा। हजुर, मुसा आइदिएको छु तर उहाँभन्दा अग्लै छु, हिलाएर बल्ल तल मभन्दा म जति देखिरहनु भएको छ। ओके, के मेरो बेचत गरेको तिमीले? ओके फाइन, आज हामी के गर्दैछौँ भन्नुहोस् तपाईँहरूले। इन्टरभ्यू। के इन्टरभ्यू? इन्टरभ्यू अब जहिलेको जहिले जस्तो इन्टरभ्यू, आइमिन च्यालेन्ज आज। ओके ओके, के खानु मन छ तपाईँहरूले? मोमो। मोमो होइन होइन, पानीपुरी। मोमो धेरै गरिसक्यो, बर्गर पनि गरिसक्यो, पानीपुरी गरौँ। पानीपुरी, ओके, रेडी हुनुहुन्छ खानालाई? एउटा कुरा याद रहेन रहेछ। के कुरा? अस्तिको पालि गुन्द्रुक र सेलरोटी खाने भनेको थिएँ तर गर्नु भएन। ए, गुन्द्रुक र सेलरोटी चाहिँ सेटिन आएपछि हुन्छ, किनकि उहाँ पढ्न जानुभएको छ नि त। कतिको मिस गर्नुभएको छ? यहाँबाट निस्किसक्छ, केही निस्किँदैन। कतिको याद गर्नुभयो तपाईँले? याद त गरिरहेको छु। कतिको अब कतिको याद त गरिरहेको छु। सेटिनालाई खोस हेर्नु भएको छ होला? त्यो सेटिनालाई के भन्न चाहनुहोस् तपाईँले? हजुर, सेटिनालाई हेलो। यति मात्रै? अँ, अरू केही भन्नु न। हेलो, हेलो, हाउ आर यु? आई एम फाइन हियर। अनि त्यसपछि होइन, मैले भनेको कि सेटिनालाई कतिको मिस गर्नु भएको छ, उहाँकोलाई केही भन्नुहोस् भनेर। क्या आई एम मिसिङ यु त्यही भन्न चाहन्छु। सेटिना सुन्नुभयो तपाईँले? र तपाईँले चिन्नु भएको छ कि छैन सेटिनालाई? चिन्नु भएको छैन है? उहाँ चाहिँ पढ्न जानुभएको छ, आज तपाईँ उहाँको पार्टनर। एकअर्कालाई कति भयो चिनेको? खै, उसको मम्मीले भन्नुभएको थियो, हामी प्रोग्राममा भेटेको थियौँ, अनि त्यसपछि अस्ति म्यान फ्रम काठमाडौँको प्रिमियरमा पनि। उहाँको मुभी कस्तो लाग्यो तपाईँलाई? कुन? म्यान फ्रम काठमाडौँ? राम्रो लाग्यो। हामी कहाँ जाने अब? पानीपुरी खान। हामी पानीपुरी खान जाने होइन? सो लेट्स गो, हामी पानीपुरी खान जान्छौँ। पानी मिसाएर पानीमा पुरी देख्न सक्नुहुन्छ, यहाँ पानीपुरीको कम्पिटिसन हुन लागेको छ। ल, 1 2 3 गएको थियो हातेको। ल, कतिले दुवैजनामा होइन टाइमको काउन्ट त हुँदैन, कति खान सक्नुहुन्छ? एक एक प्लेट भयो यो। अनुभव त एकदमै ट्यालेन्ट हुनुभएछ यहाँ। ओफो, म यहाँ बसेँ मलाई थके लाग्यो। सकियो? वा, यो राउन्ड चाहिँ अनुभवले जित्नुभयो र फेरि 1
यो झोलबाट फाल्दिउँ मेरो मुखमा पानी आइसक्यो सकेन आनालाई हो ओके आज हेरौँ कसले झुट बोलेको कि साँच्चै के हो खास म हालिदिउँ पानी ल ल ल अनुभव तिमीले जति जति ढिलो गर्ने नि त्यति हार्ने हो ल छिटो छिटो के फेरि म यहाँ बसेँ मलाई उभिँदा उभिँदो तपाईँ देखिसक्नुहोस् यहाँ लडाइँ भइरहेको छ आजको विनर पनि अनुभव होला जस्तो छन् चिटिङ हो ओके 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 कतिसम्म खान सकिन्छ किन एक्सचेन्ज भयो यो चाहिँ यति भए पुग्छ पानी पऱ्यो दुवैजनालाई हो ओके मलाई पसिना आइसक्यो यो राउन्ड पुग्यो पानीपुरी पानीपुरी पुग्यो अनुभव पुग्यो पानीपुरी तपाईँ त्यहाँ सक्नुहुन्छ यो राउन्ड पनि अनुभवले जित्नुभयो राउन्ड होइन दुइटै राउन्ड होइन कस्तो लागिरहेको छ ओके पानीपुरी च्यालेन्ज सकियो सधैँको जस्तो अनुभवले जित्नुभयो कस्तो लागिरहेको छ जितेर प्राउड प्राउड एकदमै बानी छ नि त खाइरहने तपाईँले हेरिराख्नु कहिले काहीँ खन्छ हुन पनि काम लाग्छ क्या फर्स्ट मिट है यो होइन पहिलो फर्स्ट इन्टरभ्यू इन्टरभ्यू भेटेको न पहिले हुने होइन सेकेन्ड थर्ड फोर्थ तपाईँलाई याद छ मैले भेटेको याद छैन नै उहाँको जहिले उसको मामुले भन्नुभएको थियो मैले भेटेको थिएँ आउँछ है एन्सर सो मैले भनिसकेँ यो चक्लेट चाहिँ म अनुभवलाई दिँदैछु अहिले पनि तपाईँ नै विनर हुनुभयो होइन र एकैछिन साउन्ड कम गरिदिनु होला सानो सानो बोलिदिनु होला तपाईँहरू र एन्जल कतिको फलो गर्नुहुन्छ तपाईँले कस्तो फलो फलो गरिन्छ नि त आफूलाई मन पर्ने मान्छेको त होइन धेरै अब चाइल्ड एक्टरहरूमध्ये सबैभन्दा बेस्ट त उहाँ नै हुनुहुन्छ होइन अनि अब उहाँबाट केही सिक्ने त्यस्तो चाहिँ भइरहन्छ उहाँले चाहिँ हजुरबाट केही सिक्ने रे अनि के सिक्दिन चाहनुहुन्छ तपाईँले के सजेसन हुनुहुन्छ नि त टफ क्वेसन ल के भन्छ के भनिस्य मैले भने कि तपाईँले चाहिँ उहाँलाई के सजेसन दिन चाहनुहुन्छ यो इन्डस्ट्रीको बारेमा राम्रो एक्टिङ गर्नु हजुर राम्रो एक्टिङ गर्नु अनि त्यसपछि प्रगति गर्नु ठुलो भएपछि प्रगति गर्नु राम्ररी पढ्नु हजुर भनेर आशीर्वाद दिन चाहन्छु म तपाईँलाई एक्सक्युज मी आशीर्वाद त अति भयो है कति कति एजको डिफरेन्स हो कति कति वान इयर मलाई अनि किन बहिनी भनेको बहिनी हो होइन होइन बहिनी होइन दादा सोच्नुहुन्छ ल कुनै एउटा मुभीमा सँगै खेल्न पऱ्यो भने के हिरो हिरोइन ल त्यो फेरि पनि दादा र बहिनी सेटिना जस्तै के भन्छ फेरि दादा र बहिनी दादा र बहिनी दादा भयो हजुर फिल्ममा चाहिँ क्यारेक्टरमा आउने होइन रियल लाइफमा त दादा बहिनी धेरै भयो जम्मै एक वर्षको त हो फ्रेन्ड्स ठिक छ ल ल फ्रेन्ड्स ल फ्रेन्ड दादा बहिनी त होइन नि ल ल ल ल होइन हस् ल ओके हस् हजुर हस् मैले भनेको जे पनि मान्छ क्या हाम्रो यो बाबुले होइन एकदम माया गर्छ मलाई म आमा भएको छु यहाँ कसरी किन दिदी देखिसिन्न म दिदी देखिन्छु म साथी ए अनुभवको र के अरे एन्जेलाको चाहिँ एन्जेलको चाहिँ म साथी रे होइन
र साथीलाई के भन्न चाहनुहुन्छ त अन्तिममा नो अन्तिम होइन चाहिँ के तारिफ चाहियो नि त मलाई त्यो साथी तारिफ चाहियो न तारिफ तारिफ नगर्ने ओके यु आर भेरी ब्युटिफुल ओके अनि अरू यु आर भेरी सर्ट एन्जेलको बारेमा के तारिफ गर्नुहुन्छ तपाईँले नाइस एक्टिङ हजुर नाइस एक्टिङ अनि त्यसपछि के भन्नु जे पनि राम्रो गर्छ ल अनि अर्को चाहिँ जिस्किरहेको छ द्याट इज अल्सो अ गुड थिङ कहाँ गयो झऱ्यो माथि हटेको छ ल अनुभवको बारेमा के भन्नु त अनुभव दादाको बारेमा फेरि दादा अनुभवको बारेमा के अरे ऊ मभन्दा सिनियर छ जे भए पनि राम्रो एक्टिङ गर्छ उसको जुन्स पनि काम राम्रो हुन्छ त्यही हो मलाई ऊ मन अनुभवको फिल्म मध्येमा कुन फिल्म मन पर्यो नाइन भन्नु लगाएको चाहिँ सबै हेरेको छु सबै नाइन भन्नु लगाएको भन्नु ल फोरमा चाहिँ फोरमा चाहिँ अनि फाइभमा पनि फोर र फाइभमा फोर र फाइभ अनि टू टूमा पनि थ्रीमा चाहिँ थ्री चाहिँ हेरिनँ मैले थ्री आएको थियो र होइन टु पछि सिधै फोर आउँछ थ्री त होइन आयो आयो टु थ्री फोर फाइभ मैले टु फोर फाइभ चाहिँ हेरेको थिएँ थ्री चाहिँ याद भयो के भयो अनुभव तपाईँको यहाँ के आएको मैले सोधिहालेँ कहाँ झुट बोलेर नि आउँछ अब मैले हेरेँ तिमीलाई झुट बोलेर आनु आएको झुट बोलेर आनु आउँछ हो तिमी कति क्लास फाइभ अब सिक्स जाने अब सिक्स जाने फाइभमा त यसको सुपर स्टेसनको बारेमा सबै पढाउँछ भर्खर अहिलेको हाम्रो दिदीले खिचिरहनु भएको छ उहाँले पनि भन्नुभएको थियो हजुरले झुट बोलेर अनि मैले उहाँले रिकभर गरिदिएको अलिक रिकभर गरिदिएको दाछ सुपर स्टेसन बिलिभ एकअर्कासँग फिल्म खेल्ने कतिको चाहना छ चाहना त छ आई वान्ट टु काम गर्नु आई वान्ट टु वर्क विथ हर अनि त्यही नै हो आई वान्ट टु वर्क विथ हर मिस गरेँ उसलाई देख्ने बित्तिकै मिस गरेँ किनकि ऊ पनि हारेको थियो ऊ पनि हारेको थियो सो उसलाई देखेर मिस गरेँ मैले अब हामी लास्टमा आइसकेछौँ अन्त्यमा आइसकेछौँ होइन अन्त्य अन्त्यमा चाहिँ आफ्नो दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँले म भन्न चाहन्छु कि म भन्न चाहन्छु कि तपाईँहरूलाई भन्न चाहन्छु कि थ्याङ्क यू मलाई यति माया गरिरहनु भएकोमा र म योभन्दा मेहनती बन्छु योभन्दा राम्रो एक्टिङ गर्छु र अझै मुभीहरू खेल्दै जान्छु अझै राम्रो मुभीहरू खेल्दै जान्छु अनि मलाई योभन्दा बढी माया र योभन्दा अझै सपोर्ट गरिदिनु होला र हाम्रो मुभिजहरूलाई धेरै माया गरिदिनु होला अनि त्यसपछि त्यसपछि कुन मुभी आउँदैछ अब कुन मुभी भन्दाखेरि अब नाम चाहिँ फिक्स भएको छैन तर यही वैशाखमा रिलिज हुन आइमिन सुटिङ हुन आँट्दैछ हो त्यो सुटिङ हुन्छ अब डेट फिक्स भएको छैन त्यही पनि त्यो रिलिज भएपछि चाहिँ प्लिज गएर हेरिदिनु होला र कमिङ फ्राइडे हजार जुनीसम्मको गीत पनि आउँदैछ त्यो पनि हेरिदिनु होला ओके थ्याङ्क यू सो मच र म सबैलाई फर्स्ट अफ अल थ्याङ्क यू सो मच हजुरहरूकै माया र सपोर्टले म यहाँ पुगेको छु यसरी नै तपाईँको चाहिँ कुन मुभी आउँदैछ यात्रा भोलि नै आउँछ पर्सि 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 आउँछ अरू अब यात्रा आउँदैछ अनि त्यसपछि चाहिँ आउँछ होला छ मेरो बिचमै काटिदिनु भयो म कस्तो फिल नभन्न त्यो दर्शक बिनालाई अनि
मलाई जसरी माया गर्नु भएको छ त्यसरी नै माया गरिदिनु होला, अनि मलाई भन्दा नि बढी नेपाली इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्रीलाई गरिदिनु होला। अलिकति टाइम मिलाएर हलसम्मै गएर हाम्रो नेपाली फिल्महरू हेरिदिनु होला। हिन्दी इङ्ग्लिस जहिले पनि लाइक हिन्दी इङ्ग्लिसको लागि हजुरहरूसँग टाइम हुन्छ तर नेपालीको लागि हुँदैन, तर प्लिज अबदेखि चाहिँ नेपाली फिल्मलाई पनि माया गरिदिनु होला। त्यही भन्दै म बिदा माग्न चाहन्छु। थ्याङ्क यू। म्याच्योर भएको तिमी है, यति सानै तर यति धेरै म्याच्योर। ए दिदीको प्रोग्राममा आएर केही पनि नभन्ने दिदीलाई, के भएको तिमीहरू? भेरी ब्युटिफुल। ओके, ओफो यसले पुग्दैन मलाई, अरू चाहियो मलाई, बुझ्दैन। ए ब्युटिफुल, अघि अझ पनि टचअप गर्दै हुन्थ्यो, म हामीलाई पनि तानेर गरिदिँदै हुन्थ्यो होइन, त्यो पनि राज हो ब्युटिफुलको। अनि अरू चाहिँ कोअपरेटिभ, यो डिभाइन म्युजिकले ल। ओके ओके, म धेरै आफ्नो तारिफ सुनेर म यहाँ लड्छु अब एकैछिनमा होइन। लास्टमा चाहिँ मेरो सोको लागि के भन्ने? डोन्ट फर्गेट टु लाइक सब्सक्राइब एन्ड कमेन्ट। अनुभव त आएको आए गरेर उसलाई झ्याउलाइसकेको भन्नु ल, म भन्दिनँ भनिरहेको थियो होइन, होइन भनेको थिइनँ। ओके ल, भनेको थिइनँ। द डिभाइन म्युजिकलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, अनि त्यसको डोन्ट फर्गेट टु प्रेस द बेल आइकन, अनि कार्टुन स्क्रुलाई पनि मेरो। ए हजुर, त जुनियर कार्टुन क्रुज होइन है, सिकाइदिनु न डान्स अघि नै गरिसक्नु भयो त। थ्याङ्क यू सो मच, बाई बाई।